नमस्कार साथीहरू, माउन्टेन सोल च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ आइटम लिएर उपस्थित भएको छु र त्यो हो GoPro Hero 7 Black। ल यसलाई चाहिँ अब हामी अनबक्सिङ गरेर कसरी गर्छौं, के गर्छौं, कसरी सेटअप गर्छौं भन्ने कुरातिर लागौं है त। यो हो तपाईको चाहिँ Hero 7 Black GoPro। यसमा चाहिँ एउटा स्पेशल फिचर चाहिँ के रहेको छ भने यहाँनिर चाहिँ तपाईले देख्नुहुन्छ गिम्बल लाइक हाइपर स्मुथ स्टेबिलाइजेसन भनेर दिइराखेको छ। यो चाहिँ तपाईको यसको क्यामेराको क्यापासिटी भनेको 12 MP रहेछ। अनि भिडियो सुटिङ चाहिँ यसको चाहिँ 4K 60 को रहेछ। त्यसपछि यो चाहिँ वाटरप्रुफ भन्दाखेरि चाहिँ कस्तो भने 10 मिटर तल अर्थात् 33 फिट मुनिसम्म पानीमा डुबाउँदाखेरि पनि यो चाहिँ राम्रो हुने रहेछ। त्यसपछि यो चाहिँ यसबाट चाहिँ हामी लाइभ स्ट्रिमिङ पनि गर्न सक्ने रहेछ। यसको फिचरहरुमा चाहिँ यो पहिलाको जस्तै 12 मेगापिक्सल क्यामेरा, 4K 60 180p 240 को चाहिँ भिडियो सुट, त्यसपछि गएर अन्डर वाटर 33 फिट सम्म हामीले सुट गर्न सक्ने रहेछ। अनि यसमा नयाँ फिचर भनेको चाहिँ भोइस कमान्ड। तपाईले GoPro लाई भोइस कमान्ड गरेर पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसपछि गएर टच स्क्रिन अनि स्लो मोसनमा 8:2 छ। त्यसपछि लोकेसन ट्र्याक गर्नको लागि GPS अनि HRD फोटो र हाइपर स्मुथ अनि लाइभ स्ट्रिमिङ चाहिँ गर्ने रहेछ। यो भयो तपाईको GoPro 7। अब यसमा भित्र चाहिँ हाम्रो आउने भनेको चाहिँ यो बक्स भित्र चाहिँ GoPro क्यामेरा, यसको माउन्ट अनि ब्याट्री, त्यसपछि स्क्रु अनि दुईटा माउन्ट र चार्जर केबल। र यहाँनिर एउटा चाहिँ मेड फर आइफोन, आइप्याड, HDMI भनेर पनि एउटा नोटिस दिइराखेको देख्न सक्नुहुन्छ। ल आउनुहोस् त साथीहरू, यसलाई अनबक्सिङ गर्नुभन्दा अगाडि मैले यसलाई चाहिने चाहिँ हाम्रो एक्स्ट्रा ब्याट्री, यहाँनिर मैले एउटा एक्स्ट्रा ब्याट्री पनि राखेको छु। रिचार्जेबल ब्याट्री भनेर चाहिँ यो एक्स्ट्रा ब्याट्री छ। त्यसपछि गएर मेमोरी कार्ड, SanDiskको मेमोरी कार्ड 128GB, स्पिड अप टु 100 MB पर सेकेन्ड, 66X मा चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ SanDisk अल्ट्रा दिइरहेको छ। यो पनि हामी युज गर्ने छ। अहिले म यो साइडमा राख्छु। यहाँनिर चाहिँ अब तपाईको अनबक्सिङको लागि यो स्टिललाई चाहिँ फ्याक्नुपर्ने हुन्छ। यसलाई हामी यसरी फ्याँकिन्छौँ र यो यसरी खोल्ने काम गर्छौँ। GoPro Hero 7 यहाँनिर चाहिँ GoPro चाहिँ यो माउन्टबाट कसरी निकाल्ने भन्ने कुरा चाहिँ लेखिएको छ। अब यसको लागि तपाईले सर्वप्रथम यहाँनिर एउटा रबरको चाहिँ सटर दिएको हुन्छ। यो रबरको सटर चाहिँ बिस्तारै माथि हाल्नुहोस् र यहाँनिर दुईटा क्लिप नट्स थिचेर यसलाई पछाडि पुस गर्नुहोस् र हाम्रो क्यामेरा यहाँबाट बाहिर निस्किन्छ। GoPro Hero 7 साइडमा राखौँ। त्यसपछि यसमा के छ GoPro स्टिक, GoPro को स्टिकर रहेछ। यो चाहिँ स्टिकर राखौँ। GoPro क्विक म्यानुअल
यहाँनिर रहेछ गोप्रो म्यानुअल बुक रहेछ बक्सभित्र चाहिँ के रहेछ एकचोटि हेरौँ दुईवटा माउन्ट रहेछ चार्जर केबल र ब्याट्री यसलाई म साइडमा राख्छु अब हाम्रो एसेसरिजहरू हेर्नु त हिरो ब्ल्याक क्यामेरा ब्याट्री दुईटा माउन्ट र चार्जर केबल यो चाहिँ हाम्रो म्यानुअल योको स्टिकर कस्तो लाग्यो साथीहरू यो अब हामी चाहिँ यसमा तपाईँहरूलाई चाहिँ म यो अनस्क्रू गरेर देखाउँछु हेर्नुहोस् त साथीहरू यसको चाहिँ यहाँ एउटा लक राखेको हुन्छ अब यसलाई चाहिँ हामी रिमुभ गर्ने यहाँनिर हेर्नुहोस् त रिमुभ भनेर लेखेको यो स्क्रूलाई चाहिँ एन्टी क्लकवाइज घुमाउनुहोस् र यसलाई अनलक गर्नुहोस् यसरी यो पनि रिमुभ गर्नुहोस् राख्नुहोस् यसलाई बिस्तारै तान्नुहोस् यो चाहिँ यसको चाहिँ सपोर्ट बनाइयो यसलाई चाहिँ यहाँनिर केसिङमा हेर्नु त यहाँनिरबाट चाहिँ यसलाई खोल्नुहोस् र स्टिकरलाई चाहिँ गाह्रो फ्यालिदिनुहोस् त्यसपछि गएर यहाँ हेर्नुहोस् है अब यो तपाईँको पावर बटन यो सटर बटन सटर छ यो टच स्क्रिन भइहाल्यो यो तपाईँको पावर सकेट यसलाई खोल्नुहोस् माथि चाहिँ माइक एडाप्टरको सकेट र तल पावर सकेट रहेछ यहाँ स्पिकर रहेछ यो अगाडिको फेस यो चाहिँ इन्टरफेस भइहाल्यो तपाईँको डिस्प्ले तपाईँको क्यामेरा लेन्स यसलाई हामी चाहिँ सबैभन्दा पहिला खोलेर ब्याट्री इन्सर्ट गरेर मेमोरी कार्ड पनि इन्सर्ट गर्ने काम गर्छ अब यसमा तपाईँ मेमोरी कार्ड राख्नुहोस् यो तपाईँको मेमोरी कार्ड यहाँ छ स्लटमा यसरी इन्सर्ट गर्नुहोस् यसरी इन्सर्ट गरिसकेपछि मेमोरी कार्डको ठ्याक्कै तलपट्टि यहाँनिर यो भित्रपट्टि हेर्नुहोस् त यो हो तपाईँको क्यामेराको सिरियल नम्बर त्यसपछि गएर ब्याट्रीलाई इन्सर्ट गर्नुहोस् त्यसपछि गएर
यसमा यो बटनमा है साथीहरू यो हो तपाईँको फर्स्ट लुक। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ यो सबैभन्दा माथि यो पार्ट मेमोरी कार्डको डिस्प्ले, त्यसपछि गएर यो भिडियो चाहिँ तपाईँको चाहिँ फोटो र यसमा चाहिँ अब सेटिङ गरेर चाहिँ ब्याट्री चाहिँ यहाँ चार्ज छ 100%। अनि यो चाहिँ तपाईँको सेटिङ गर्दाखेरि हेर्नुहोस् है साथीहरू, पावर बटनलाई एकपटक थिच्नुभयो भने फोटो मोडमा जान्छ, अर्को पटक थिच्नुभयो भने टाइम ल्याप्समा जान्छ, फेरि थिच्नुभयो भने भिडियो मोडमा। यसरी तपाईँले चाहिँ मोड चेन्ज गर्न सक्नुहुन्छ। यसरी अब यसलाई चाहिँ तपाईँले स्क्रिनबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ स्वाइप गर्नुभयो भने फोटो अनि भिडियो, त्यसपछि टाइम ल्याप्स, यसरी चाहिँ तपाईँले चाहिँ यसलाई पनि यहाँबाट पनि गर्न। त्यसपछि सुट गर्नुहोस्, सुट गर्दाखेरि माथिको बटनमा थिच्नुहोस्, लेट्स स्टार्ट रेकर्ड है। यहाँनिर तपाईँले ब्लिङ्क गरेको देख्नुभयो होला। अब चाहिँ सुट गर्नुहोस्। सुट गर्नुहोस्, त्यही बटनलाई दबाउनुहोस्। अब यसलाई हेर्नको लागि चाहिँ तपाईँले माथिपट्टि यसरी स्वाइप गर्नुहोस्, यहाँनिर प्ले गर्नुहोस्। हस् त साथीहरू, यसको साथै गोप्रो सम्बन्धी अरू सेटअपहरू छ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई बताउनेछु। धन्यवाद।